निकालिदिन्छु ल नमस्ते दर्शकबिन, आज हामी एउटा यस्तो जग्गामा आएका छौँ जहाँनिर एकदमै तपाईँले देखिरहनु भएको होला यो अनौठो इन्टरभ्यू, जहाँनिर हामी भनौँ खोर्सानीबारीमा है खोर्सानीबारीमा बसेर आजको अन्तर्वार्ता हामी लिइरहेका छौँ। सो आज तपाईँहरूलाई यस्तो व्यक्तिहरूसँग तपाईँहरूको अगाडि बातचित गर्न गइरहेको छु जो चाहिँ एकदमै चलचित भनौँ है अहिलेको समयमा फेमस कपल अनि एकदमै धेरै व्यक्तिहरूले रुचि राखेका है एउटा ब्लगर्सहरू हुनुहुन्छ उहाँहरू। सो हामी उहाँहरूसँग बात गर्न गइरहेका छौँ। सो पछि ब्याकग्राउन्डमा अलिकति हाम्रो ब्याकग्राउन्ड म्युजिकहरू पनि छ, बेला बेला आउँछ अर्ग्यानिकै है, अनि माफी चाहन्छौँ त्यसको लागि। सो यो कार्यक्रममा विशेष त तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ र उहाँहरूलाई देख्नु बित्तिकै तपाईँहरूले चिनिसक्नु भएको छ उहाँहरू चाहिँ को हुनुहुन्छ भनेर है। सो हामी उहाँहरूसँग बातचित गर्न गइरहेका छौँ। हाम्रो यो कार्यक्रममा तपाईँलाई स्वागत छ है। नमस्ते, कस्तो हुनुहुन्छ तपाईँहरू? एकदम ठिकठाक। नमस्ते सबैजनालाई है। फर्स्ट अफ अल त थ्याङ्क यू सो मच है पेदुङ न्युजलाई यति धेरै टाढोबाट हामीलाई एउटा इन्सपिरेसन टाइप बनाएर तपाईँहरू आइदिनु भयो, हामीलाई माया दिएर है। सबै टिमलाई पहिला चाहिँ तपाईँहरूलाई थ्याङ्क यू सो मच। हामी एकदम ठिकठाक रियल लाइफ है। सो आज हामी अलिकति र टाइपको नै भिडियो बनाइरहेका छौँ, माफ गर्नु होला, चप्पल पनि छैन है, खाली खुट्टै टाइपकै छ है, अनि सो केही छैन यो कुराले। सो हामी उहाँहरूसँग बात गर्न गइरहेका छौँ, विशेष त अलिकति दर्शकहरूलाई तपाईँहरूले के कुरा बताइदिनुहोस् भने तपाईँहरूको नाउँ बताइदिनुहोस्, किनभने कतिजनालाई चाहिँ यसो भन्छ नि त ओइ भिलेजलाई मात्रै भन्छ क्या है, तपाईँहरूको नाउँ चाहिँ अलिकति बताइदिनुहोस् न। वे भिलेजलाई चाहिँ फर्स्ट अफ अल भन्नुपर्दा चाहिँ अब वे भिलेजलाई पहिला लोकेसन भनिदिनु, लोकेसन नाम तपाईँ लोकेसन चाहिँ हाम्रो यता कालिम्पोङबाट चाहिँ निम्बोङ सेकेन्ड दलपचन भन्छ। धेरैजनाले चाहिँ हामीलाई नेपालको पनि भन्नुहुन्छ नि त, कतिजनाले कमेन्ट्सको थ्रु सिक्किमको थ्रुबाट। एक्ज्याक्ट लोकेसन चाहिँ हाम्रो कालिम्पोङ हो, अन्त यता चाहिँ आयो भने तपाईँको लगभग 2 घन्टाको बाटोबाट आइपुग्नुहुन्छ। तपाईँको नाम पनि? मेरो नाम चाहिँ खासमा चाहिँ बर्छिरिङ, उसको थाहा भइरहेको है पन्दी। ओके, उहाँहरू चाहिँ कतिजनाले सोच्नु हुँदो रहेछ उहाँहरू नेपालबाट हो भनेर, तर तपाईँहरूलाई भन्न चाहन्छु उहाँहरू नेपालबाट होइन, उहाँहरू कालिम्पोङ डिस्ट्रिक्टमा परिने है निम्बोङ भन्ने एउटा सेकेन्ड दलपचन है निम्बोङ, त्यहाँनिर उहाँहरू बस्नुहुन्छ। सो ब्याकग्राउन्डमा तपाईँहरूले फेमस जग्गाहरू देखिरहनु भएको छ, उहाँहरूको भिडियो यहीँबाट भाइरल हुँदै आएको होइन, अनि देश विदेशमा पनि उहाँहरूलाई फलो गर्नुहुनेहरू हुनुहुन्छ, साथसाथै उहाँहरूको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुनेहरू हुनुहुन्छ है। अनि उहाँहरूको लागि स्पेसली यो जतिजनाले उहाँहरूलाई फलो गर्नुहुन्छ उहाँहरूको लागि यो भिडियो लिएर आएका छौँ है। सो जिन्दगी चलिरहेछ तपाईँहरूको? हजुर, अब एकदमै राम्रो, अहिले अहिले जति पनि अब भइरहेको छ प्रेजेन्टमा सबैजनाले हेल्प गर्नु भइरहेको छ, गरिदिनुभएको छ है, माया गरिदिनु भएको छ सबैजनाले, थ्याङ्क यू सो मच है। जतिजना पनि बाहिर हुनुहुन्छ नि त, धेरैजनाले सपोर्ट गरिदिनुहुन्छ। त्यही हो हाम्रो त त्यही, अब यही अब अर्ग्यानिक लाइफ, अब आज टिप्यो अहिले खायो, त्यही देखेर चाहिँ धेरैजनाले हामीलाई अब मन पराएर गाउँघरको, अब कतिजना चाहिँ भिलेज लाइफ देखाउँछ मात्रै नि त, अब भिलेजमा यस्तो हुन्छ, अब हाम्रो चाहिँ जेन्युन भिलेजमा कामहरू कसरी गर्छ, अब हामीले पाहाडमा बसेर, अब हामीले हामी स्वयं आफ्नो मात्रै काम होइन, जुन चाहिँ हाम्रो पाहाडवासीमा जति पनि भिलेज एरियामा ग्राउन्ड बस ग्राउन्ड लेभलमा बसेको छ उहाँहरूले चाहिँ अब हामीले चाहिँ त्यो प्रेजेन्ट गर्नु गरेर चाहिँ मन पराइदिएको भनेपछि तपाईँहरूको बनावटी चाहिँ हजुर हजुर जे छ अगाडि छ हजुर होइन, किनभने कतिवटा व्यक्तिहरूले चाहिँ कन्टेन्ट क्रिएटर भनिन्छ इङ्ग्लिसमा है, कतिजनाले चाहिँ के गर्ने काम गर्छ भन्दाखेरि चाहिँ उनीहरू फेमस हुनु लागि अलिकति बनाउने गर्छ नि त भिडियोहरू होइन, दामी प्रेजेन्टेसन होइन, त
तर तपाईँहरूको यसो भिडियोहरू हेर्दा र देखिन्छ होइन, हाँसिरहेको नाचिरहेको पनि देखिरहेको हुन्छ होइन, कोही बेला जङ्गलमा गएर है, अनि यो कुराहरू गर्दाखेरि तपाईँहरूलाई कस्तो मजा लाग्छ कि अब किनभने अब तपाईँहरूले यसो हामीले देख्दा चाहिँ एकदम इन्जोय गरिरहेको देख्छौँ क्या है, अनि त्यो पनि अलिकति तपाईँहरूको अनुभव बताइदिनुहोस् न। त्यसमा खासै भने चाहिँ अब यसो हेऱ्यो भने चाहिँ हाम्रो लाइफ चाहिँ केही पनि होइन, अब जस्तो जे छ त्यसमै सबसे बेटर चाहिँ अब खुसी खुसी जति सक्यो जेमा खुसी बस्नु चाहिँ त्यो चाहिँ अब सबसे दामी लाइफ हुँदो रहेछ। अब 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 कसलाई रहर हुँदैन अब राम्रो राम्रो जग्गा घुम्ने राम्रो राम्रो ठाउँ देखाउने, र पनि अब धेरैजनाको मान्छेको मन हुन्छ नि त त्यो जग्गा घुम्नु त्यो जग्गा, अब त्यस्तो हुँदा हुँदै पनि जुन चाहिँ हामी स्वयं आफै बसेको जग्गाहरूमा पनि फिल गर्न सकिँदो रहेछ अब हामी स्वयं आफैलाई कसरी खुसी, अन्त हो यो देखेर पनि धेरैजनाले अब हामीले एउटा माया दिएर होला अब टाढो टाढोबाट हेरिदिनुहुन्छ, त्यसको लागि थ्याङ्क यू सो मच है, यति भन्न चाहन्छु हामी। अनि भन्नुको मतलब चाहिँ मान्छेको चाहिँ मनको सन्तुष्टि चाहिँ ठुलो हुनु पऱ्यो हजुर, होइन भने चाहिँ जति नै गाडी बङ्गला छ भने हुँदैन है, भनेपछि मान्छेलाई चाहिँ चाहे खोले भात नै किन नखाओस् सन्तुष्ट रमाउनु। ओके, किनभने हामीले यो तपाईँहरूलाई प्रश्न गर्दै गरेको किन भन्दाखेरि चाहिँ तपाईँहरूको भिडियो हेर्दै गर्दाखेरि तपाईँहरू हरेक कुरामा इन्जोय गर्दै गरेको देख्छौँ क्या हामी, हुन्छ नि, अनि त्यो बाहिरको मान्छेहरूले पनि प्रश्न गर्छ क्या आम्मा उनीहरू यस्तो कुरामा पनि खुसी क्या, अब कतिजनाको अब हरेक कुरा छ र उनीहरूमा क्या खुसी छैन है, अनि तपाईँहरूले एउटा पोजिटिभ एउटा एउटा भाइभ भनौँ न है तपाईँले दिइरहनु भएको छ। अनि यो भिडियो बनाउने क्रममा नि तपाईँहरूले ओइ भिलेजलाई पनि किन नाम चाहिँ लेख्नु पऱ्यो? अब ओइ भिलेज लाइफमा अब धेरै पहिला चाहिँ अब कस्तो भन्दाखेरि अब हामीले यस्तो थट आयो अब यस्तो भिडियो बनाउँछु भनेर पनि पहिला त अब एक्ज्याक्ट थाहा थिएन अब यसरी भिडियो बनाउनु सकिन्छ भनेर, अब बिस्तारै बिस्तारै अब हामीले चाहिँ गाउँघरको अरू त अप्सनै थिएन अब भिडियो बनाउनु, त्यहाँबाट चाहिँ हामीले वेसरी सुरु गरेको भनौँ न होइन भन्दै त्यसरी नै गरेको त्यसरी अब हाम्रो कामै त्यस्तै थियो नि त, अब जति सक्यो अब त्यसलाई देखाउन सक्यो भने चाहिँ राम्रो हुन्छ होला, एउटा रियल पनि हुन्छ गाउँघरमा अब डेली बेसिसमा के काम हुन्छ अब कुन सिजनमा के निक्लिन्छ कुन सिजनमा के निक्लिन्छ त्यस्तै प्रकारले चाहिँ यसरी लगाएको हामी उचित लाग्यो है तपाईँलाई। ए ओके, अनि तपाईँहरूले यो भिडियो बनाउँदै गर्दा चाहिँ भनौँ ऊर्जा भनौँ उत्साह चाहिँ कुन कुराले चाहिँ तपाईँहरूलाई गर्यो? अब अचानक एउटा बस्तीबाट मान्छेले सोचेको थिएन नि त होइन, बस्तीबाट पनि अरे भिडियो बनाएर यो प्रकारले एउटा भनौँ अब चल्दै रहेछ त भन्ने मान्छेले कहिले पनि थट्स राखेको छैन क्या, हुन्छ नि है, किनभने अब हामी प्रायः हेरौँ ब्लगरहरू हेऱ्यो भने प्रायः जस्तो भनौँ सिटिजहरूबाट नै निस्किन्छ होइन, तर तपाईँहरूले कालिम्पोङको है यस्तो जग्गामा बसेर होइन तपाईँहरूले यसरी भिडियो बनाउनु चाहिँ तपाईँहरूलाई कहाँबाट चाहिँ ऊर्जा? अब भिडियो बनाउनु त त्यही हो अब मेन त हामीले अलिअलि अब अलिअलि भिडियो जस्तो अब युट्युबमा अब अलिअलि भिडियो लाउँछु भनेर चाहिँ थट आयो, थट आउँदा चाहिँ मेन त पहिला इन्टेन्सनै अब पैसाको आउँछ, अब यसरी पैसा कमाउँछु अब हुनु पनि अब अहिले घर खर्च चलिरहेछ अब धेरै कुरा हेल्प हुन्छ, अन्त हो यस्तो हुँदा चाहिँ युट्युबमा काम गर्न थालेँ, तर युट्युबमा पनि धेरै प्रोसेसहरू हुँदो रहेछ त्यो मोनिटाइजेसन एनेबल के गर्नुको लागि, हामीलाई त्यस्तो वास्तवमा चाहिँ थाहा थिएन, त्यहाँबाट एक दुईवटा भिडियो लगाइसकेपछि चाहिँ हामीले त्यो जान्नु मन लाग्यो नि त भ्युज, अब भ्युजमा पैसा आउँछ तर वास्तवमा त्यस्तो हुँदैन रहेछ, त्यसको सर्टन क्राइटेरिया फुलफिल हुँदै जाँदो रहेछ। भनेपछि तपाईँहरूले यति चाहिँ सुन्नुभएको थियो युट्युबबाट पैसा आउँछ पैसा चाहिँ त्यो कमाउँछु भन्ने मात्रै सुन्नुभएको थियो हजुर, भने तपाईँहरूले थाल्नुको लागि चाहिँ युट्युबबाट पैसा आउँछ होइन म थाल्छु भन्ने खालको चाहिँ तपाईँहरूलाई भइरहेको थियो, तर त्यो भित्र प्रोसेस चाहिँ धेरै तपाईँहरूले थाहा पाउनुभयो? अन्त मैले अब त्यति बेला भर्खर बिहा गरेको थिएँ अब ट्राभलिङहरू गर्ने पनि अप्सन गरेँ पन्दीलाई, अब त्यति बेला अब ट्राभलिङ गर्नु झन् साह्रै थियो रहेछ अब बिना पैसाको ट्राभलिङ गर्नु पऱ्यो, ट्राभलिङ गर्दा पैसा आउँछ, अन्त पन्दीसित सल्लाह भयो अब भिडियोहरू लाग्यो भने चाहिँ हामी यता गाउँघरकै रिलेटेड ब्लगहरू बनाऊँ यसरी भिडियोहरू अपलोड गरौँ भनेर चाहिँ त्यहाँ चाहिँ सुरु गरेको, त्यसरी सुरु गर्दा गर्दा अब फर्स्टैमा स्टार्टिङ गर्ने अप्सन थिएन, त्यति बेला मोबाइलहरू राम्रो पनि थिएन भनौँ न अहिलेको जस्तो एडभान्सहरू 2019 रहेछ क्या हो होइन 8 होइन 20 हो 20 होइन 20 हो 20 लास्ट जुन चाहिँ कोरोनाको टाइम अलमोस्ट त्यो फर्स्ट लकडाउन चाहिँ सकिसकेको थियो नि त त्यति बेला दिन चाहिँ भिडियो सुरु गरेको, त्यहाँबाट चाहिँ त्यो सुरु गर्नुभन्दा चाहिँ अब क्यामेराहरू किन्नु
प्लान भयो, अब के सल्लाह भयो, अब म क्यामेरा किन्छु भनेर चाहिँ, अन्त त्यो क्यामेरा किन्ने पैसा मिलाउनु अब एउटा चाँजो ठिकै काकाले चाहिँ गोरु बेचेको रहेछ नि त, अन्त काका मलाई पैसा तपाईँले अलिकति सहयोग गर्नुसक्छ भने म क्यामेरा किनेर भिडियो बनाउँछु भने, अनि त्यो क्यामेरा ल्याएर पनि धेरै प्रोसेस हुँदो रहेछ, अर्डर गऱ्यो क्यामेरा आयो, क्यामेरा आएपछि झन् प्रब्लम भयो हो, कता कलाउनु कसरी खिच्नु धेरै कुराको प्रब्लम भयो, र पनि बिस्तारै बिस्तारै सिक्दै गएपछि अन्त 1000 जस्तो भ्युज आयो, अन्त भ्युज आउँदाखेरि चाहिँ पैसा कसरी आउँछ भन्दा त ए त्यसमा त प्रोसेस त्यहाँ त मैले कति 19 वटा कि 16 वटा भिडियो बनाइसकेको थिएँ, सबै त मैले गाउँघरको देखाइसकेको थिएँ, गोबर सोर्नुदेखि लिएर गएको सबै कुरो त मैले सेयरिङ गरिसकेको थिएँ, अब हामीहरू पनि अब कलेजहरू पढ्दा त अब साथीभाइसित त ठाँटबाँटसित गरेर हिँड्थ्यो अब, र पनि त्यो 16-17 भिडियोमा त जतिजना पनि पहिला त सेयरै गर्नु पर्थ्यो, ओइ साथीलाई फोन गरेँ, ओइ मेरो यो भिडियो छ सब्सक्राइब गर्दैन, ए तँ त घाँसै काट्दैछ जस्तो गोबारै सोर्दैछ त भन्थ्यो, र पनि अब एउटा पोजिटिभ अब लिएर चाहिँ फर्दर काम गर्दै गयो, त्यहाँ बादमा चाहिँ अब अलिकति भिडियोहरू पनि राम्रो आफूले बनाउनु सक्यो, राम्रो पनि देख्नु थाल्यो, त्यहाँबाट चाहिँ होसरी सर्कुलेट हुँदै गयो, सबैजनाले मन भाइरल हुँदै गयो है त्यहाँदेखि। भनेपछि तपाईँले त्यो क्यामेरा किन्दाखेरि चाहिँ गोरु हजुर काकाले ठिकै गोरु बेचेर उहाँ आमालाई लिनु पठाएँ, काका आमाले भन्यो पैसा त जियन काकाकोमा छ गोरु भर्खर बेचेछ भने, अन्त देला भनेको त दिन्छ काकाले लु मागेर ल्याइदिन्छ, त आमा बिहानै उठ्नु बित्तिकै बेचेर काकाले पनि बिहानै निकालेर दियो हो, कति 16,000 मैले त्यति बेला फोन ए क्यामेरा किनेको थिएँ क्यामेरा मात्रै, अन्त 10,000 मागेँ यताउता खोजकाज गरेर 16,000 बनाएर चाहिँ किनेको, राम्रै भयो छ अहिले सोच्दा राम्रै भयो, काकाले पनि त्यो टाइममा पैसा दिनुभयो आफूलाई अगाडि बढ्ने मौका पनि पायो, सायद काकाले त्यो टाइममा एउटा उत्साह हुन्थ्यो नि त त्यति बेला चाहिँ भिडियो बनाउँछु भने, सायद काकाले पैसा नदिनु भयो अब यो जग्गा पुग्थेन मलाई चिन्थेन मलाई यो जग्गा, काकालाई पनि एकदमै थ्याङ्क यू छ अब हाम्रो काकालाई जीवन काकालाई, ओके यसरी चाहिँ बढेको त्यसरी बढ्दै गयो। भनेपछि त्यो क्यामेरा चलाउनु धेरै गाह्रो पर्यो, क्यामेरा चलाउनु त ल्याएपछि त त्यसको थुप्रो प्रोसेस हुँदो रहेछ, मैले सोचेँ त्यही अब खिच्यो भिडियो लाउँछु भने त्यसको त कता ट्रान्सफर अरे कता के भनेर चाहिँ, अहिले चाहिँ केले खिच्नुहुन्छ? अहिले त म फोनबाटै गर्छु, फोनबाटै गर्छु, सजिलो हुन्छ, सजिलो फोनबाट है। भनेपछि तपाईँलाई त्यो समयमा भिडियो बनाउँछु भनेर तपाईँ अगाडि बढिसक्नु भएपछि तपाईँहरूको फ्यामिलीले पनि काहीँ न काहीँ सपोर्ट गरेको हामी यहाँबाट बुझ्न सक्छौँ है, फ्यामिलीले त हजुर फ्यामिली त जस्तो मैले भने म अब यस्तो गर्छु भनेर फर्स्टदेखि नै हो सपोर्ट, अब गर्नु राम्रो हुन्छ भने गर गुटो गर भन्नु थाल्यो, सबैजनाले सपोर्ट गर्नुभएको छ, अब त्यो टाइममा भर्खर बिहा गरेको थिएँ, बिहा गर्दाखेरि अब अप्ठ्यारै हुन्छ नि त उता, अन्त त्यही भनेपछि तपाईँले बिहा गरेको कति जस्तो भइसक्यो तपाईँहरूले? हामी 20 हो, 20 लास्टमै हो, 2020 गर्नुभएको, भन्नुको मतलब यसो बुझ्दाखेरि तपाईँको वाइफले पनि तपाईँलाई धेरै भनौँ यो कुरामा टेवा पुऱ्याएको छ है, उसले कुनै कुरामा पनि रोकेन कि अब उसलाई पनि सायद अप्ठ्यारो हुन्थ्यो होला साथीभाइले देख्छ भनेर, तर पनि त्यस्तो कहिले आउनु दिएन क्या हो, त्यो फर्स्टमा त अब साह्रै पर्थ्यो नि त घाँस काटेको भिडियो बनाउनु यताउता सबै भिलेज लाइफको त सबै हुँदैन, अब फेरि साथीहरूले पनि अलिकति भन्ला नि त फेरि है, एउटा मान्छेलाई लाग्छ नि आहा यो त कस्तो घाँस काट्ने छ गएछ भन्ने पनि है, एउटा भनेपछि तपाईँले उहाँलाई बिहा गर्दाखेरि यो कुराहरू भएन? हजुर उसले त्यो कहिले पनि भनेन कि अब त्यस्तो उसलाई सायद कतिजनाले कुरा गर्दा पनि मलाई अब त्यस्तो प्रकारले भनेन कहिले पनि, अब जहिले पनि अब पोजिटिभ अब डेली भिडियो लाउनै पर्ने जस्तो सुकै भए पनि खिचेर लाउनै पर्ने भनेर चाहिँ हामी त्यहीपट्टि मात्रै फोकस गर्थ्यो, त्यो हेनतेन भन्ने धेरैजना थियो पनि सुनेन भनौँ न। अनि त्यो समयमा तपाईँहरूले भिडियो बनाउँदै गर्दाखेरि चाहिँ तपाईँहरूलाई एकदमै मन दुखेको कतिजना हुन्छ नि शब्द क्या हो, हजुर त्यो चाहिँ कुन शब्द हो? अब मान्छेहरू हुन्छ धेरैले भन्यो हो होइन भन्छै भन्छ पनि, अनि एकदमै चोट लागेको हुन्छ नि, अरे अगाडि बढ्दै गर्दा मान्छेलाई त के चाहिन्छ, एउटा उत्साह चाहिन्छ होइन, एउटा हौसला चाहिन्छ, तर तपाईँहरूलाई उत्साह र हौसलाको दिनुको साटो चाहिँ एकदमै एउटा हुन्छ नि अब मन दुखाएको चाहिँ कुन अलिकति मान्छेको नाम होइन तर त्यो व्यक्तिले भनेको शब्द तपाईँले के राख्नु भएको छ मनमा? अब त्यस्तो आएपछि अब बिस्तारै भिडियोहरू राम्रो ग्रोथ हुने, अब त्यसमा कतिजनाले नेगेटिभ कमेन्ट्सहरू पनि गर्थ्यो, तर नेगेटिभ कमेन्ट्सहरूलाई पनि हामीले
पोजिटिभै लियो, अब कसै त रहेछ नि अब हाम्रो गल्ती देख्ने, अब फर्दर हामी अगाडि बढ्नुपर्छ, अब उसले केही नेगेटिभ देखायो नि अब हामी त्यसको पछि लागिबसेन। अब कतिजना त पछाडि पर्थ्यो, एक हप्तासम्म लेखिबस्थ्यो, अब कोही त 15 दिन 16 दिन, अन्त कतिजनाले चाहिँ अब लेख्थ्यो नराम्रो युज शब्दहरू युज गर्दा चाहिँ अब कोही कोही बेला रिप्लाई गरिदिन्थ्यो, अब त्यस्तो अब ब्याड ल्याङ्ग्वेजहरू भनौँ न, अब सबले पढ्छ नि त, हाम्रो फेरि जेन्युन मान्छेहरू छ हामीलाई माया गरिदिने, सबले कमेन्ट्सहरू ए थरो पढ्थ्यो, अब कतिजनाले चाहिँ त्यस्तो लेख्दा चाहिँ कतिजनाको चाहिँ अब यसरी उयो पनि गरेको छ, अब सब्सक्राइबरहरूलाई रिप्लाई पनि गर्दैछ अब यस्तो नलेखिदिनु भनेर, अन्त हुन्छ त्यस्तो, अब त्यस्तो हुन्छ ओके भन्नुहोस् भन्नुहोस्। त्यस्तो डरै लाग्दो मनै अब मनमै छुने गरी चाहिँ त्यस्तो चाहिँ भएन नि, भयो छैन त्यसलाई, अब लिनु सक्ने अब लिनु सक्थ्यो होला, तर हामीले कहिले पनि त्यो कुरा लिनु लिनु नलि, अब फर्दर काम गर्नै पर्छ, अब हाम्रो कामै यही हो, अन्त वही भएर चाहिँ भनेपछि तपाईँहरूको यो भनौँ युट्युबको जर्नीमा है अहिले फेसबुकमा पनि तपाईँहरूले धेरै भिडियोहरू हालिरहेको छ, फलोवर्स बढिरहेको छ होइन, अनि यो जर्नीमा चाहिँ काहीँ न काहीँ यस्तो व्यक्तिहरू पनि निस्क्यो जसले चाहिँ नकारात्मक कुराहरू मात्रै राख्यो है, अनि यो सोध्दै गर्दाखेरि तपाईँहरूको फ्यामिलीमा कतिजना हुनुहुन्छ? हाम्रो फ्यामिली चाहिँ कति 16 जना भनौँ न, दिदीसँग गरेर 16 जना इन्क्लुडिङ सबै गरेर, दाजु 4 जना, हामीहरू अहिले चाहिँ 4 जनाले बिहा गरे, 4 जना भनौँ न। भनेपछि तपाईँहरू एउटै घरमा बस्नुहुन्छ कि? हजुर सबैजना जोइन्ट फ्यामिली बस्नुहुन्छ कि अलग अलग बस्नुहुन्छ? जोइन त हामीहरू जोइनै बस्दैछ, अब अहिले चाहिँ नानीहरूले गर्दाखेरि भाउजूहरू रेन्टमा बस्दैछ, अब अरू बेला भन्छ अरू बेला त फर्दर आएको बेला त सबै घर एउटै हो, अब अहिले चाहिँ नानीहरूले गर्दा चाहिँ फरक फरक बसाइँदैछ। अनि अर्को फेरि प्रश्न एड गर्न चाहन्छु, तपाईँहरूले स्कुलिङ कहाँबाट गर्नुभयो? मैले चाहिँ यहाँबाट, म चाहिँ बरबाट, अब यहाँबाट झन् बरबाट त अब नर्मल हिँड्ने मान्छेलाई पनि कति 2.5 घन्टा या 3 घन्टा लाग्छ, नभए अहिलेको अहिले अब हामी सरासर भयो नि 2 घन्टा, अब त्यो टाइममा अब अलिकति एज पनि सानै थियो, अब उमेर पनि सानै कारण 3 घन्टाहरू लाग्थ्यो, अब हामीलाई बिहान 6 बजी हिँड्नु पर्थ्यो, 9 बजी पुग्थ्यो बरबाट, भोसी गरेर चाहिँ म 2 वर्ष बरबाट स्कुल पढेँ, अन्त त्यसको बादमा बाख्राकोट, त्यहाँ चाहिँ म माथि कुमदिनी स्कुल पढेँ, त्यहाँ चाहिँ फर्दर कलेजहरू कालिम्पोङ कलेजहरू गरेँ, त्यहाँबाट चाहिँ बिए पास भयो मेरो चाहिँ डाइरेक्ट अनि तपाईँले कलेज सक्नुभयो है, कलेज सकेर कुनै जबहरूमा तपाईँले ट्राई गर्नु भएन, कुनै नोकरीहरूतिर प्रयास गर्नु भएन? मैले 1-2 दादासँग, दादा अलिअलि इक्जामहरू ट्राई गर्दै थिएँ त्यति बेला, अब त्यति बेला ट्राई गरेँ, अब यो पिएससीको इक्जामहरू अलिकति त्यो बसी हिँडेँ, सँगसँगै अब त्यस्तै कन्डिसन पनि भयो मेरो, अन्त म चाहिँ त्यहाँनिर हस्पिटल ड्युटीहरू पनि गरेँ हिँडेँ, गाडीहरू पनि कुदाइ हिँडेँ, अब गाडी अब त्यतातिर काम लाग्छ कि जब हुन्छ कि भनेर सर आशामा गरेँ 2 वर्ष जस्तो, त्यता पनि निराशै भयो, मलाई यो जुरेको रहेछ, ठिकै पनि भयो, त्यस्तो भयो। अनि तपाईँले चाहिँ कहाँबाट गर्नु? मैले स्कुल चाहिँ पेम्लिङ हाई स्कुल पेम्लिङबाट चाहिँ, घरदेखि नजिकै, हामी चाहिँ त्यस्तो हिँड्नु चाहिँ परेन, त्यहाँदेखि क्लास 10 पछाडि चाहिँ मैले शङ्कर हाई स्कुल सिङ्जीबाट गरेँ, अन्त चाहिँ कालिम्पोङ कलेज चाहिँ कालिम्पोङ कलेज भनेपछि तपाईँहरूको मिलन त त्यहीँ भएको हो क्या? कालिम्पोङ कलेज ए भनेपछि तपाईँहरूको भनौँ प्रेम कथा चाहिँ त्यहाँबाट सुरु भएको हो? प्रेम कथा त भन्नै हुँदैन, त्यस्तो छ है, प्रेम कथा त एकदमै गहिरो छ, आँसुर्दो छ। ओके अनि अर्को कुरा एड गर्न चाहन्छु, तपाईँहरूको नानी कतिजना छ त्यो पनि अलिक बताइदिनुहोस् न। हाम्रो चाहिँ नानी एकैजना अहिले सानै छ है, ओके अनि फेरि अर्को प्रश्न जान चाहन्छु, त्यो चाहिँ के हो भन्दाखेरि तपाईँहरूले यो युट्युब लाइभ अथवा फेसबुक है मा तपाईँहरूले जुन प्रकारले यसरी फलोवर्स अनि युट्युबमा गयौँ भने हामी सब्सक्राइबर तपाईँले बढाइरहनु भएको छ नि क्या है, अनि यो बढाउँदै गर्दाखेरि चाहिँ कतिको कठिनाइ हुँदो रहेछ, कन्टेन्ट दिनुहुन्छ नि एभ्रिडे कन्टेन्ट दिनु साह्रो हो नि त होइन, अनि तपाईँहरूले कसरी चाहिँ म्यानेज गर्नुहुन्छ, अब घरको काम पनि गर्नु पऱ्यो, एडिट पनि गर्नु पऱ्यो, अपलोड पनि गर्नु पऱ्यो होइन, कसरी चाहिँ म्यानेज गरिरहनु भएको छ यो कुराहरू?
म्यानेज त अब पहिला त सबसे पहिला त अब मेरो जति पनि भ्युअर्सहरू छ उनीहरूलाई थ्याङ्क यू सो मच है। अब एक दिन भ्लगहरू बोलाउनु सकेन नि बिचरा पर्खिदिनुहुन्छ, अन्त त्यही कारण चाहिँ एउटा मोटिभेटै हुन्छ अब भ्युअर्सहरूकोबाटै मोटिभेट पाउँछ भनौँ न सब्सक्राइबरहरूकोबाटै, ए म जस्तो सुकै भए पनि आज मेरो भिडियो मैले अपलोड गर्नै पर्छ अब एन्ड जस्तै टाइममा भए पनि भनेर चाहिँ एउटा भित्रबाट मनबाट निक्लिन्छ। त्यही कारण म डेली नै लाउँछु अब ए कोही बेला त यस्तो पनि हुन्छ नि अब डेली के कन्टेन्ट अब के लगाइदिनु भिडियो ब्लगहरू भन्ने पनि हुन्छ, डेली बेसिसमा साह्रै पर्छ गाउँघरमा अब घुम्नु पनि छैन कतै जानु पनि छैन काम सेम हुन्छ त्यही हुन्छ अब यस्तो बेला पनि हुन्छ र पनि बिचरा पर्खिदिइबस्नुहुन्छ 15,000-16,000 युट्युबमा पर्खिदिनुहुन्छ अन्त यता फेसबुक पेजमा अहिले राम्रो रन छ त्यता पनि पर्खिदिइबस्नुहुन्छ मान्छेहरू। त्यही भएर चाहिँ एउटा इन्सपिरेसनै उनीहरूकोबाट म इन्सपिरेसन लिन्छु र लाउँछु हेरिदिनुहुन्छ उनीहरूलाई नै थ्याङ्क यू सो मच है जो भ्युअर्सहरू छ सब्सक्राइबरहरू। अनि अलिकति हामी आउँदै गर्दाखेरि तपाईँहरूको यहाँनिर धन सम्पत्ति पनि धेरै देख्यौँ होइन गोठतिर हजुर, अनि त्यो पनि अलिकति जानकारी दिनुहोस् न कतिवटा जस्तो बाख्राहरू पाल्नु भएको छ अथवा कुनै पशुहरू के कस्तो है, किनभने कतिजनालाई थाहा छैन नि त देख्नु यति देख्छ होइन मनमा प्रश्न हुन्छ है, अनि त्यो पनि अलिकति बताइदिनुहोस् न। अन्त यो बाख्रा सुरु गरेको चाहिँ हामीले कति त्यही टाइमदेखि नै हो जस्तै अब लकडाउन त्यो ब्लगहरू भिडियोहरू बनाउँदै सँगसँगै बाख्रालाई पनि हामीले अब एउटा पेसाइ जस्तो मानेर बाख्रा पाल्नु थाल्यो। अब बाख्रा पाल्दा रहँदा अब के भन्नु अब त्यो त एक टाइम यस्तो पनि आयो अब बाख्रा मरेर पनि अब खोर रित्तोहरू पनि भयो अब 2022 रहेछ क्या फेरि त्यहाँबाट चाहिँ फर्दर फेरि हामीले बाख्रालाई नै फोकस गरेर बाख्रालाई नै अगाडि गर्ने अब एउटा गाउँघरमा बसिसकेपछि एउटा बाख्रा चाहिँ मेन उयो रहेछ नि त भनौँ न एउटा चाहिँदाखेरि एउटा पर्छ भनेर चाहिँ बाख्रालाई फोकस गरेँ। अहिले 52 जस्तो छ हाम्रो बाख्रा 52 बाख्रा छ। अनि अरू के पाल्नु भएको छ त? अरू कुखुरा छ अलिअलि त्यही अरू खेतीपाती गऱ्यो बस्यो। सुँगुरहरू पनि देख्थ्यो नि त्यो पनि अलिक बताइदिनुहोस् न। सुँगुरहरू चाहिँ अब कोरोनाको टाइममा पालेको थियो त्यो हाम्रो त्यति बेला हाम्रै भिडियो हेरेर पनि धेरैजना गाउँतिर पनि इन्सपिरेसन भएछ। सुँगुर चाहिँ अब हामीले सुँगुर पनि 42 छन् बनाएको थियौँ 42 सुँगुरहरू बनाएको थियो। सुँगुरले चाहिँ भनौँ नि अब इन्कम त जिरो नै हो सुँगुरबाट दिएन हामीलाई वेस्ट त भएको थियो अब त्यति बेला कोरोना टाइममा नबिकेर पनि होला फेरि घर लाउँदै सुँगुर 3-4 भएर पनि होला वेस्ट त भएर चाहिँ अब सुँगुर चाहिँ हामीले पुरै मसायो। अहिले चाहिँ छैन है। अनि यो कुराहरू गर्दै गर्दाखेरि नि तपाईँहरू के सन्देश दिन चाहनुहुन्छ भनौँ तपाईँहरूले बाख्रा पालिरहनु भएको छ होइन बस्तीमा बसेर अनि जो व्यक्तिहरूले हार्डवर्किङ गरिरहेको छ नि क्या बस्तीमा बसेर उनीहरूलाई तपाईँहरूले कसरी उत्साह दिन चाहनुहुन्छ? अब गाउँघरमा बसिसकेपछि त्यही हो तपाईँहरूले अब जहीँ पनि गएर कामै गर्नु हो बाहिरतिर गयो भने एउटा कामै हो अब यसलाई यही कुरालाई एउटा पेसा जस्तो लिएर गर्नु सक्यो भने अब त्यस्तो राम्रो उज्जवल अब उयो भन्छ नि अब के भन्छ त्यस्तो शब्दलाई त उज्जवल भविष्यको लागि अलिकति गर्नु पनि सकिन्छ भनौँ न अब एउटा लाइफ चाहिँ चल्छ कसैको युज गरेर पनि खानु सक्छ कसैको गाडी छैन यसमा जतिखेर गर्छु भन्दा पनि हुन्छ अब धेरै हुन्छ नि त कतिवटा बाहिर गएर धेरै छ अझै पनि यहाँ गाउँमा पनि गएर बाहिर गएर काम गर्नुहुनेहरू अब एकदम टाइम त्यो छैन नि त यहाँनिर एकदम शान्ति जतिखेर गर्छु भन्दा पनि भयो अरूहरूले के भन्नु त्यस्तो हुन्छ नि त नि गाली साली त्यस्तोहरू पनि छैन भनेपछि यो प्रकारले जीविका चलाउनु पनि सकिन्छ है। मान्छेको सबैभन्दा ठुलो कुरा चाहिँ मेहनत हुनु पर्छ है। अब तपाईँहरूले यत्रो गरिरहनु भएको छ यो एउटा इन्भेस्टमेन्ट हो नि त लगानी हो होइन तपाईँहरूले गर्नुभएको छ अनि यो गर्दै गर्दाखेरि चाहिँ आनन्द मिल्छ यो जतिको आनन्द त पाउँदैन होला पाउँदैन जस्तो लाग्छ मलाई। धेरैजनाको प्रश्न के छ भने तपाईँहरूले साह्रै अर्ग्यानिक मात्रै खायो भन्छ यसको अलिक खुबी पनि बताइदिनुहोस् न किनभने अब तपाईँहरूले कुन प्रकारले चाहिँ है हरेक सिजनमा तपाईँहरूले यस्तो असल प्रकारले हरेक कुरा सब्जीदेखि लिएर होइन अनि त्यो अलिकति हाम्रो दर्शकहरूलाई पनि बताइदिनुहोस् तपाईँहरूले सब्जी किन्नुहुन्छ कि हुँदैन कि तपाईँहरूले नै रोपेर खानुहुन्छ कि कसरी के त्यो अलिक बताइदिनुहोस् न। अब गाउँघरमा बसिसकेपछि एक त प्रकृति नै हो अर्ग्यानिक भनौँ न अब आसपासको सबै कुरो खान्छ अब है डेली बेसिसमा हेऱ्यो भने हामीले अब यहाँनिर अब सबै भुइँभरि सब्जी सब्जी छ यो टिपेर खाँदा भइहाल्छ यताउता हिँड्यो त्यही कारण प्रेजेन्ट गर्नु पनि मलाई सजिलो छ ब्लगमा
आज एउटा केहीको रेसिपी बनायो भने भोलिपल्ट अर्को उब्जिरहेको हुन्छ भनौँ न, रायोको साग भयो, लुँडिए भयो भन्छ, यता लाल साग भन्छ, सिम्बीको सिजनमा सिम्बी, करेलाको सिजनमा वेस्ट भएपछि गर्नु पर्यो, आफूले लगायो भने चाहिँ जे पनि हुन्छ गरेर खानु। अनि प्रायः चाहिँ हामी किनेर सब्जी चाहिँ खाँदैनौँ, त्यो प्याज टमाटरहरू किन्छौँ, तर फेरि मन पनि पराउनु हुँदैन क्या, किनेर ल्याएको भने चाहिँ अलिकति स्वादै नभएको कि के भएको त्यस्तो टाइपको पनि हुन्छ, त्यही भएर किनेर चाहिँ सब्जीहरू चाहिँ हामी साह्रै चाहिँ खाँदैनौँ। ओके, भनेपछि तपाईँहरूले नै मेहनत गर्नुहुन्छ, तपाईँहरूले नै त्यो मेहनतको फल खानुहुन्छ, है, मिठो पनि हुन्छ अनि हेल्दी पनि हो भनौँ न एकदमै है। हाम्रोमा हेर्नुहोस् न, अब प्रायः बिसन्चो अब भइबस्दैन, जाँगरिलो जहिलेको तैले, त्यही भएर पनि होला अर्ग्यानिक खानाहरू अब मिल्दैन नि त चुल्हामा पकाएको मेन त। बिहान कति बजी उठ्नुहुन्छ? बिहान त हाम्रो त अब अहिले चाहिँ अलिकति गरम महिनामा अलिक लेट हुन्छ भनौँ, र पनि आमाहरू त 4:30 उठ्छ, न चाहिँ लगभग चाहिँ हाम्रो डिसम्बरहरूको टाइममा चाहिँ 4 बजी हो, जाडो हुँदैन, 4 बजी उठ्यो, गाउँघरमा के हुन्छ भने बिहानै उठ्यो, छेरेमा चिया खायो, गफ गऱ्यो, पाँच एउटा त्यो आगो आगोको मजा अर्कै हुन्छ भनौँ न, आगो हुरुहुरु ताप्नुको मजा अब कतिजनाले चाहेर पनि पाउँदैन, अब हामी त पाउँछ भनौँ न, अन्त अल्छी लाग्छ भन्ने हुँदैन त्यो कुराहरूमा, किनभने अब अहिलेको वर्तमान हाम्रो जति पनि युवकहरू हेऱ्यौँ भने एकदमै ढिलो नै है उठ्ने गर्छ, तर तपाईँहरू त विन्टरमा पनि 4 बजी है एउटा उठ्नु भनेको त सबैभन्दा कठिनै नै हो, जाडोको बेला है ब्ल्याङ्केट छोड्नु पर्दैन होइन, अनि यो कुराहरूबाट पनि हामीले के देख्छौँ अथवा सिकिरहेको छौँ भने तपाईँहरूले धेरै मिहिनेत गरिरहनु भएको होइन, अनि त्यो अलिकति हाम्रो यङ जेनेरेसनलाई पनि अलिक छुइदिनुहोस् न के भन्न चाहनुहुन्छ है, हाम्रो जति पनि है आउने भविष्य है हाम्रो यो देश भनौँ हाम्रो जग्गालाई चलाउने हाम्रो जग्गालाई उन्नतिमा लाने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? अहिले त अहिले अहिलेको जेनेरेसनमा त भनौँ है भने अब अब जब भन्ने कुरो त अब एकदमै चान्सेस कम्ती छ भनौँ न, अब हामी त्यसै पनि अब कम्पिटिसनको जमाना छ कि पोलिटिकली पनि अब हात हुनै पर्यो, अब कनेक्ट हुनु पर्यो, कनेक्ट त्यस्तो भन्छ अब पहाडमा, अब धेरै जग्गा सुनेको पनि छ आफूले आफूले स्वयं नगरे पनि अब धेरैजनाले भन्छ अब पोलिटिक्समा हुनै पर्छ जब पाउनुको लागि, पढेर मात्रै हुँदैन भनेर, अनि त्यही भएपछि त्योभन्दा चाहिँ बेटर लाइफ चाहिँ अब यही ठिक छ जस्तो लाग्छ, त्यही कारण अब बिहान 4 बजी उठ, चिया खाऊ, सुस्त लाइफ जिउ आफ्नै घरमा है, होइन हेल्दी पनि हो नि त, बिहान उठ्नु एकदमै उयो पनि हो नि त। बेलुका कति बजीसम्म सुत्नुहुन्छ भने चाहिँ तपाईँहरू कति बजीसम्म सुत्नुहुन्छ? बेलुका चाहिँ बरु छिटै सुत्छ हामीहरू, म 7 बजी भिडियो अपलोड गर्छु, 8 बजीसम्म कतिजनाको त्यो रिप्लाईहरू लेखेर 8:30 बज्छ, 8:30 हुन्छ भनेपछि तपाईँ 7 बजी ठक्कै भिडियो अपलोड गरिदिइहाल्नुहुन्छ, ढिलो भयो भने 7:30 है, कोही बेला फेरि अपलोड हुँदैन प्रब्लम हुन्छ, 8 बजीहरू हुन्छ, नेटवर्कले गर्दाखेरि एउटा टाइममा लाउनु सक्दैन, मेरो फेरि भ्लगिङ म डेली नै लाउँछु, अब डेली आजै जे गर्दैछ त्यही लाउँछु, अब कतिजना चाहिँ भ्लगिङमा पनि अब पहिल्यै सुट गऱ्यो बादमा इन्क्लुड लाउँदो रहेछ, मेरो चाहिँ त्यस्तो हुँदैन, म आजै जति गरेको छु जे गरेको छु आजै लाउँछु भने चाहिँ बासी हुँदैन, बासी ताजा ताजै हुन्छ अर्ग्यानिक। ओके, अनि तपाईँहरूले यो कुराहरू गर्दै गर्दा बजारमा क्या जानुहुन्छ तपाईँहरू होइन, अनि तपाईँहरूको सब्सक्राइबर तपाईँहरूको फलोवर्स है तपाईँहरूले भेट्नुहुन्छ, कस्तो फिल गर्नुहुन्छ तपाईँहरू? त्यो अब एकदमै खुसी लाग्छ, अब हामीले एउटा गाउँ ठाउँबाट आएर पनि अब एउटा मास्लो लेभलको सम्मानै दिन्छ भनौँ न, अब इज्जत गर्छ, अब धेरै जग्गा अब हामीहरू गयो अब मान्छेले चिन्छ, मेन त चिन्नुहुन्छ है, चिनेर अब हामीलाई अब राम्रो भन्छ तिमीहरू यस्तो गर्दैछ त्यस्तो गर्दैछ, त्यो पनि एउटा राम्रो उयो प्लेटफर्मै पाएको छ, अब हामीले अब यो गाउँघरबाट यस्तो देखाउँदा पनि यति धेरै बेसी माया पाउँदो रहेछ भनेर त्यसमा पनि हामी खुसी छ भनौँ न, धेरै कुरामा हेल्प हुँदो रहेछ, अब यता ब्याङ्कहरू भयो हस्पिटलतिर जाँदाखेरि तिमीहरू त वही भिलेजको होइन भन्छ डाइरेक्ट होइन, ओके भनेपछि तपाईँहरूले एउटा भनौँ यो कुराहरू तपाईँहरूले पाउनुभएको एउटा एउटा जुन एउटा भनौँ न रिजल्ट तपाईँहरूले गर्नुभएको है, एउटा परिश्रम गर्नुभएको एउटा फल हो भनौँ है, अनि
हामी अन्तिम अन्तिममा गइरहेका छौँ। तपाईँहरू यहाँनिर तपाईँहरूको घर माथि छ होइन, तपाईँहरू यहाँ तल आएर बस्नुहुन्छ, तपाईँहरू के गर्नुहुन्छ? एभ्री डे जानुहुन्छ, आउनुहुन्छ, यहाँ यहीँ बस्नुहुन्छ तपाईँहरू? हामीहरू अब यो अब रेनी सिजनमा चाहिँ अब घरै जान्छ, नभए चाहिँ हाम्रो चाहिँ माथि चाहिँ बस्नु उयै मात्रै, जस्तो अब रेन्टमै बसे जस्तो मात्रै हो, अब सुत्नै मात्रै भनौँ न। अब हाम्रो यहाँ सबै खेतीपातीदेखि लिएर गएको अब कुखुरा बाख्रा रोपपात रोप्नु अब सबै कुरो अब लगानी यतै छ, त्यही गर्छ। अब कोही कोही बेला चाहिँ यहीँ बस्छौँ, अब एकदमै बेसी कामहरू छ भने चाहिँ बेलुकासम्म पनि गर्नु भ्याउँछ भने यतै बस्छौँ, होइन भने चाहिँ प्रायः जस्तो हामी घरै जान्छौँ बेलुका चाहिँ काम सकेर। ओके, अनि अन्तिममा तपाईँहरूको जति पनि फलोवर्स अनि भ्युवर्स है तपाईँहरूलाई माया गर्नुहुने व्यक्तिहरूको लागि के सन्देश, अन्तिम सन्देश तपाईँहरू दिन चाहनुहुन्छ? अन्तिम सन्देश दिनुहोस्। अब सबैजनालाई थ्याङ्क यू सो मच है, अब तपाईँहरूलाई पनि एकदमै थ्याङ्क यू है, अब हामीले जति सक्यो तपाईँहरूलाई अब थ्याङ्क यू बाहेक अरू केही दिनु सक्दैन है, तपाईँहरूलाई थ्याङ्क यू सो मच। अनि जति पनि हामीलाई हेर्नु भइरहेको भ्युअर्स या सब्सक्राइबरहरू हुनुहुन्छ बाहिरबाट जतिजनाले पनि हेर्नुहुन्छ, सबैजनालाई थ्याङ्क यू सो मच है। तपाईँहरूको कारण बिचरा दाहरू आउनुभयो है, अब एउटा गाउँघरको ब्लगहरू तपाईँहरूले अब मन पराइदिनु भएर दा टाढोबाट पनि आएर हामीलाई यस्तो फर्स्ट टाइम अब इन्टरभ्यू पनि गर्नु पायो है, त्यसको लागि सबैजनालाई थ्याङ्क यू सो मच है, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद है पेदुङ न्युजलाई पनि है। योभन्दा पहिला यस्तो भएको थिएन नि त, कसै आएर है, धेरै न्युज च्यानल छ हाम्रो यो कालिम्पोङभरि, तर कसै पनि यस्तो पहिला आएर कसैले यसो गरिदिनु भएको थिएन है, तपाईँहरूलाई पनि थ्याङ्क यू सो मच है, ओइ भिलेज लाइफबाट सबैकोबाट। ओके, तपाईँको एड गरिदिइहाल्नुहोस् उहाँकोमै। त्यही हो, त्यही थ्याङ्क यू सो मच है, अब पन्दीले भने जस्तो फर्स्टै हो, तपाईँहरू पनि अब यत्रो टाढोबाट हामीलाई फर्स्ट भनौँ न अब इन्टरभ्यू, अब हामीले पनि सोचेको थिएन अब एक दिन अब हामीलाई कसै इन्टरभ्यू दिनु आउँछ होला लिनु आउँछ होला भनेर चाहिँ कोही कोही बेला कुरा चाहिँ हुन्थ्यो, अब र पनि तपाईँहरू फर्स्ट आएर अब हामीलाई सपोर्ट गरिदियो, माया गरेर अब तपाईँहरूले अब फर्दर राम्रो गर्नु भनेर एउटा इन्टरभ्यू लिएर हामीलाई मोटिभेट गर्नुभयो, त्यसको लागि पनि थ्याङ्क यू सो मच है तपाईँहरूलाई, पेदुङ न्युजलाई पनि एकदमै थ्याङ्क यू भन्न चाहन्छु, अब हाम्रो ओइ भिलेज फ्यामिलीबाट है। अब यति नै है। ओके, दर्शकबिन जतिजनाले पनि हामीलाई हेरिरहनु भएको छ, उहाँहरूको इन्ट्रोडक्सन भनौँ, उहाँहरूको परिचय दिनभन्दा पनि अगाडि तपाईँहरूले चिनिसक्नु भएको उहाँहरू ओइ भिलेज लाइफ है, उहाँको युट्युब च्यानल छ अनि साथसाथै फेसबुक पेज पनि छ, उहाँहरूले त्यहाँबाट एकदमै है व्यक्तिहरूलाई पोजिटिभ भाइभ भनौँ है, एकदमै सकारात्मक कुराहरूले भरिरहनु भएको छ उहाँहरूले है, अनि जतिजना पनि हामीलाई हेरिरहनु भएको छ इन फ्युचर अनि फर्दर है आउँदो दिनहरूमा पनि उहाँहरूलाई तपाईँहरूले किप सपोर्टिङ, अझै मात्रामा उहाँहरूलाई तपाईँहरूले सपोर्ट गर्नुहोस्। तपाईँहरूले विशेषतः एउटै कुरो भन्न चाहन्छु, कतिपल्ट धेरै व्यक्तिहरूको नेगेटिभ माइन्ड भएको कारणले उल्टा उल्टा लेखिरहेको पनि हामी देखिरहेका हुन्छौँ, सो कृपया गरी त्यो गर्नुको साटो चाहिँ उहाँहरूलाई उत्साह गर्नुहोस्, उहाँहरू एउटा जग्गा एउटा बस्तीमा बसेर पनि उहाँहरूले यसरी मिहिनेत गरिरहेको छ, परिश्रम गरिरहेको छ, अनि युट्युब भनौँ अनि फेसबुकमा पनि उहाँहरूले धेरै कन्टेन्टहरू हालिरहनु भएको छ होइन, सो हामीलाई पनि उहाँहरूले यो समय दिनुभएको छ अनि हाम्रो तर्फबाट पनि तपाईँलाई धन्यवाद है, तपाईँहरूको यस्तो व्यस्ततामा पनि तपाईँले हामीलाई यो समय दिनुभएको छ होइन, अनि साथसाथै स्विमिङ पुल अर्ग्यानिक त्यहाँ खेल्नु पनि दिनुभयो है, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। सिजना पनि हुनुहुन्छ उहाँहरू सबैजनालाई भन्न चाहन्छु, हाम्रो पेजमा पनि गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ उहाँहरूको अन्तर्वार्ता, अनि फर्दर हामी उहाँहरूको फेरि यस्तो प्रकारको कुराहरू हामी तपाईँहरूको अगाडि पस्कनेछौँ, अनि साथसाथै यो जग्गामा मात्र नभएर अन्य धेरै जग्गाहरूमा पनि छ जो धेरै मिहिनेतहरू गरिरहेको छ, सो उहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ, उहाँहरूले उहाँहरूको भनौँ उहाँहरूको जति पनि भिडियो अथवा तपाईँहरूको परिश्रम तपाईँहरूले गरिरहनु भएको छ नि हामीलाई फोन गरेर तपाईँहरूले जनाउन सक्नुहुनेछ, ताकि हामी उहाँहरूलाई उत्साह गर्न सकौँ। हाम्रो काम अनि हामीले प्रयास गरेको चाहिँ एकअर्कालाई उत्साह गर्ने, प्रोत्साहन गर्ने, सो त्यो भएको नाताले हामी यहाँनिर आएका छौँ। सो अन्तमा सबैजनाले उहाँहरूको पेजलाई, उहाँहरूको युट्युबलाई, हरेक कुरालाई तपाईँले फलो साथसाथै सब्सक्राइब गरिदिनुहोस्, साथसाथै हाम्रो पनि पेजलाई तपाईँले फलो
अनि तपाईँले सब्सक्राइब गरिदिनुहोस् पनि हामी नम्र निवेदन गर्न चाहन्छौँ। अहिलेलाई भने हामीलाई बिदा दिनुहोस्, सबैजनालाई नमस्ते।